नमस्कार, स्वागत छ मेरा प्रिय विद्यार्थी भाई बहिनीहरूलाई अनलाइन कक्षामा। विद्यार्थी भाई बहिनीहरू, आज हामी विषय नेपाली व्याकरण कक्षा पाँच शीर्षक ह्रस्व दीर्घको नियम पाठ एक तेस्रो खण्ड आज हामी पढ्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ ह्रस्व इकार दीर्घ एकार ह्रस्व उकार दीर्घ उकार, यी मात्राहरूको बारेमा त हजुरहरूलाई थाहा नै छ। आज हामीले ह्रस्व दीर्घ सम्बन्धी नियममा छलफल गर्दैछौँ। हजुरहरूले कमा देख्न सक्नुहुन्छ, पुलिङ्गी शब्दको आखिरीको इकार र उकार ह्रस्व लेख्नुपर्छ। पुलिङ्गी भनेको केटा बुझाउने शब्दलाई पुलिङ्ग भन्दछौँ। हजुरहरूलाई पनि थाहा छ, केटा बुझाउने शब्दलाई हामीले के भन्छौँ? पुलिङ्ग भन्दछौँ। पुलिङ्ग बुझाउने शब्दको आखिरीको इकार र उकार हामीले के लेख्नुपर्छ? ह्रस्व लेख्नुपर्ने हुन्छ। आखिरी भनेको अन्तिम। जस्तै उदाहरणको रूपमा हजुरहरूले देख्न सक्नुहुन्छ दाई, यहाँनिर चाहिँ दाई शब्दको अन्तिमको अक्षर ह्रस्व लेखिएको छ। भाई, भाई शब्दको अन्तिमको अक्षर ह्रस्व लेखिएको छ। नाति, दाजु, ज्वाइँ, भिनाजु, बाबु, फुपाजु, पनाति आदि शब्दहरू हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यी शब्दको आखिरीको इकार र उकार ह्रस्व लेखिएको छ। यहाँनिर अपवादमा हात्ती, स्वामी, खसी, सम्धी, यहाँनिर चाहिँ दीर्घ लेखिएको छ है। यी चारवटा शब्द बाहेक हामीले चाहिँ पुलिङ्गी शब्दको आखिरीको इकार र उकार के लेख्नुपर्छ? ह्रस्व लेख्नुपर्ने हुन्छ। यी चारवटा शब्द बाहेक अरू सबै शब्दहरूमा हामीले चाहिँ पुलिङ्गी शब्दहरूमा चाहिँ इकार र उकार ह्रस्व लेख्नुपर्ने हुन्छ। खमा हजुरहरूले देख्न सक्नुहुन्छ, स्त्रीलिङ्गी बुझाउने शब्दको आखिरीका इकार र उकार दीर्घ लेख्नुपर्छ है। स्त्रीलिङ्ग भनेको केटी बुझाउने शब्दलाई हामीले स्त्रीलिङ्ग भन्दछौँ। स्त्रीलिङ्ग बुझाउने शब्दको आखिरीको इकार र उकार हामीले के लेख्छौँ? दीर्घ लेख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, दिदी, बहिनी, फाउजु, माइजु, सासु, फुफू आदि। यहाँनिर दिदी दिदी शब्दको अन्तिमको अक्षर द रहेको छ। दमा हजुरहरूले दीर्घ एकार लागेको देख्न सक्नुहुन्छ। बहिनी शब्दको अन्तिमको अक्षर न रहेको छ। नमा हजुरहरूले दीर्घ इकार लागेको पनि देख्न सक्नुहुन्छ। भाउजू शब्दको अन्तिमको अक्षर ज रहेको छ। जमा पनि हजुरहरूले दीर्घ उकार लागेको देख्न सक्नुहुन्छ। हजुरहरूले यसै गरी उदाहरणकोबाट पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। यहाँनिर गमा हजुरहरूले देख्न सक्नुहुन्छ, नपुंसक लिङ्ग। नपुंसक भनेको केटा पनि नबुझाउने, केटी पनि नबुझाउने शब्दलाई हामीले पुलिङ्ग भन्दछौँ। जस्तै टेबल भयो, कलम भयो, किताब, कुर्सी है, यस्ता शब्दहरू पर्दछन्। नपुंसक लिङ्ग बुझाउने शब्दको आखिरीको इकार दीर्घ लेख्नुपर्छ है। हजुरहरूले बुझ्नुभयो, नपुंसक लिङ्ग बुझाउने शब्दको आखिरीको इकार हामीले के लेख्नु पर्दो रहेछ? दीर्घ लेख्नु पर्दो रहेछ। जस्तै उदाहरणमा हजुरहरूले देख्न सक्नुहुन्छ, मिठाई, मिठाई शब्दको अन्तिमको अक्षर ई रहेको छ, यो चाहिँ दीर्घ लेखिएको छ। धुरी शब्दको अन्तिमको अक्षर र रहेको छ, यहाँनिर चाहिँ दीर्घ इकार लगाइएको छ। कौशी,
कौशी शब्द को अंतिम को अक्षर स रहेको छ। यसमा पनि दीर्घ इकार लगाइएको छ। घमा देख्न सक्नुहुन्छ हजुरहरूले, नपुंसक लिङ्ग पुछाउने शब्दको आखिरीको उकार हसो लेख्नु पर्छ। नपुंसक लिङ्ग बुझाउने शब्दको आखिरीको उकार हामीले के लेख्नु पर्दो रहेछ? हसो लेख्नु पर्दो रहेछ। जस्तै उदाहरणमा हजुरहरूले देख्न सक्नुहुन्छ, आलु, उखु, गाउँ, हिउ, ठाउँ, घाउ, घिउ आदि शब्दहरू यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर आलु शब्द आएको छ, आलु है। यहाँनिर चाहिँ आलु शब्दको ल अन्तिमको अक्षर के रहेको छ? ल रहेको छ। यहाँनिर उकार, यहाँनिर चाहिँ हस्व उकार लगाइएको छ। उखुमा पनि हस्व उकार लगाइएको छ, गाउँमा पनि हस्व रहेको छ। हजुरहरूले यसै गरी नपुंसक लिङ्ग बुझाउने शब्दको आखिरीको उकार हस्व लेख्नुपर्ने हुन्छ। ङमा हजुरहरूले देख्न सक्नुहुन्छ, जात बुझाउने शब्दको इकार र उकार दीर्घ लेख्नुपर्ने हुन्छ है। जात भनेको त हजुरहरूलाई थाहा नै छ, जात बुझाउने शब्दको इकार र उकार हामीले के लेख्नुपर्ने हुन्छ? दीर्घ लेख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ, छेत्री, राई, लिम्बू, थकाली, थारू, ज्यापू। यहाँनिर चाहिँ छेत्री शब्द आएको छ है, जात बुझाउने शब्द हो छेत्री भनेको। यहाँनिर चाहिँ छेत्री शब्दको अन्तिमको अक्षर के रहेको छ? त्र रहेको छ। त्रमा चाहिँ हामीले दीर्घ इकार लगाएका छौँ। त्यसै गरी यहाँनिर चाहिँ राई जात बुझाउने शब्द आएको छ है, राईको चाहिँ अन्तिमको अक्षर के रहेको छ? दीर्घ रहेको छ। यहाँनिर चाहिँ दीर्घ इकार लगाइएको छ। यहाँनिर चाहिँ लिम्बू जात बुझाउने शब्द आएको छ, लिम्बू शब्दको अन्तिमको अक्षर ब रहेको छ। बमा चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, दीर्घ उकार लगाइएको छ, थकालीमा, थारूमा अनि ज्यापूमा पनि। त्यसै गरी हजुरहरूले पनि आफूले लेख्दाखेरि यो कुरा चाहिँ ख्याल गर्नुहोला, जात बुझाउने शब्दको इकार र उकार हामीले के लेख्नुपर्ने हुन्छ? दीर्घ लेख्नुपर्ने हुन्छ। चमा हजुरहरूले देख्न सक्नुहुन्छ, थर बुझाउने शब्दको इकार र उकार हामीले दीर्घ लेख्नुपर्ने हुन्छ। जस्तै हजुरहरूको पनि आफ्नो आफ्नो थर रहेको छ सबैजनाको। यहाँनिर चाहिँ उदाहरणको रूपमा हजुरहरूले देख्न सक्नुहुन्छ, रेग्मी, भट्टराई, त्रिपाठी, अधिकारी, कार्की, सुवेदी आदि। यहाँनिर चाहिँ रेग्मी थर बुझाउने शब्द रहेको छ, यो शब्दको अन्तिमको अक्षर म रहेको छ। यहाँनिर चाहिँ ममा दीर्घ इकार लगाइएको छ, भट्टराईमा पनि अन्तिमको अक्षर दीर्घ इकार लगाइएको छ, त्रिपाठीमा पनि, अधिकारीमा पनि, कार्कीमा पनि, सुवेदीमा पनि। यसै गरी हजुरहरूले पनि थर बुझाउने शब्दको इकार र उकार दीर्घ लेख्नुहोला। छमा हजुरहरूले देख्न सक्नुहुन्छ, आदर बुझाउने जी ज्यू शब्द पनि दीर्घ लेख्नुपर्ने हुन्छ है। हामीले चाहिँ आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्ने हुन्छ है, आफूभन्दा सानालाई माया गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ आदर बुझाउने शब्दमा पनि हामीले के लेख्नुपर्ने हुन्छ? दीर्घ लेख्नुपर्ने हुन्छ। इकार र उकार चाहिँ हामीले दीर्घ लेख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा हजुरहरूले देख्न सक्नुहुन्छ, रामजी। यहाँनिर चाहिँ जी लगाइएको छ राममा, यो जीमा चाहिँ दीर्घ इकार लगाइएको छ। त्यसै गरी गुरुजी हो, गुरुजीमा पनि दीर्घ उकार लगाइएको छ। जमा हजुरहरूले देख्न सक्नुहुन्छ, क्रियापदको आखिरीको इकार र उकार छु, नु र हुँ बाहेक दीर्घ लेख्नु पर्छ है। क्रियापद भनेको त हजुरहरूलाई थाहा नै छ, वाक्यको अन्तिममा आउने शब्दलाई क्रियापद भनिन्छ, अथवा वाक्य टुङ्ग्याउन आउने शब्दलाई हामीले क्रियापद भन्दछौँ।
क्रियापद को आखिरी को इकार र उकार यानी र चाहिँ कोष्ठकमा दिएको छ छु नु र हु बाहेक दीर्घ लेख्नु पर्छ। हजुरहरुले थाहा भइसक्यो यी तीनवटा रहेको छ छु नु र हु बाहेक अरु हामीले के लेख्नु पर्दो रहेछ दीर्घ लेख्नु पर्ने रहेछ। जस्तै बसी खेली खाई आउली होली पढ्नु आदि है यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बसी शब्द बसीमा पनि शमा चाहिँ दीर्घ इकार लगाइएको छ त्यसै गरी खेलीमा दीर्घ इकार लगाइएको छ खाईमा पनि दीर्घ इकार लगाइएको छ आउलीमा पनि दीर्घ इकार लगाइएको छ तर भनेर चाहिँ यहाँनिर कोष्टकमा दिएको छ अरु छु गर्छु दिनु खानु आदि हस्यो नै लेख्नु पर्छ। ए यी शब्दहरू चाहिँ हामीले के लेख्नु पर्ने रहेछ हस्यो लेख्नु पर्ने रहेछ। विद्यार्थी भाइ बहिनीहरू हामीले कुन ठाउँमा हस्यो इकार लगाउने कुन ठाउँमा दीर्घ उकार लगाउने हस्यो उकार लगाउने भन्ने नियमको बारेमा आज हामीले छलफल गर्यौँ। हजुरहरूले पनि यो नियम आफ्नो किताबमा एकचोटि पढ्ने प्रयास गर्नुहोला। आजलाई यति नै गर्छौँ बाँकी अर्को कक्षामा यसै गरी हजुरहरूलाई भेट्न आउने नै छु। हवस् त नमस्कार।